नमस्ते दर्शकबिंद, भोगाली बिहू तथा मकर संक्रांति के शुभेच्छा जनाते आज हम उपस्थित भएका छौं यहाँ भीमप्रसाद ढुङ्गेलको घर में। यहाँ कतिपय एउटा आश्रित घटना यहाँ घटेको छ। आज बिहान प्राय 6 बजेतिर गाय एउटाले यहाँ बाछा एउटा जन्मेको छ, जुन बाछाको खुट्टा 6 वटा र कान 3 वटा छ। विशेष गरी यो दृश्य देख्न आज पहिले पटक हामीले पनि देख्दै छौँ र दर्शकवृन्दलाई पनि हाम्रो यो दृश्य देखाउनलाई मसित हुनुभएको क्यामेरा पर्सनलाई म अनुरोध गर्दैछु। र यो दृश्य म दर्शकवृन्दहरूलाई म चारैतिरबाट यो दृश्य देखाउनलाई म अनुरोध गर्दैछु। मसित हुनुहुन्छ क्यामेरा पर्सन प्रकाश मिश्र, उहाँलाई यो दृश्य देखाउनलाई म अनुरोध गर्दैछु। दर्शकहरूले देखिराख्नु भएको छ गोर्खा लाइभको पेजमा दर्शकवृन्दले देखिराख्नु भएको छ 6 वटा खुट्टा र 3 वटा कान भएको। जुन खुट्टा छ यहाँ यी पुच्छरपट्टि 2टा खुट्टा छ जुन झुन्डिराखेको हामीले देख्न पाएको छौँ, र अगाडिपट्टि जुन अरू 4 वटा खुट्टा छ र कान एउटा छ पछाडिपट्टि। यहाँ कान एउटा छ, यी देख्नलाई आश्चर्य घटना घटेको छ। यहाँ तिन्दङ मुर्कङसुलेक जुनाई महकुमाको तिन्दङ मुर्कङसुलेकमा भीमप्रसाद ढुङ्गेलज्यूको घरमा, र यस दृश्य म हजुरहरूलाई देखाइरहेको छु, पुनपटियाले देखाइरहेको छु। आज माघे सङ्क्रान्तिको दिन बिहान 6 बजी नै यो गाईले बाछा पाएको थियो र बाछा जन्मेको थियो र यो बाछा सम्पूर्ण रूपले अहिलेसम्म सुस्थ छ। र यहाँ हामीले देख्नलाई एउटा आश्चर्य घटना हो, जुन यहाँ पुच्छर फेरि यता साइडपट्टि छ, हजुरहरूले देखिराख्नु भएको छ पुच्छर साइडपट्टि छ। म क्यामेरा पर्सनलाई यो दृश्य देखाउनलाई अनुरोध गर्दैछु र बाछो सुस्थ छ, बाछोलाई अहिलेसम्म केही भएको छैन। अर्को कुरा के हो भने यहाँ बाछाले लेटिङ पाइखाना गर्ने जग्गा चाहिँ हामीले देख्नलाई पाएको छैनौँ, र यो बाछो कति दिनसम्म बाँच्छ कति दिनसम्म उतो हुन्छ त्यो हाम्रो भन्न सक्दिनँ मैले। हामीले जान्न पाए अनुसार यहाँ पशु चिकित्सकसित जुगाजुग भइरहेको छ र उहाँहरू एकछिनपछि नै यहाँ आउनुहुनेछ। र दर्शकवृन्दलाई म यो दृश्य पुनपटियाले देखाइरहेको छु, जुनाई महकुमाको तिन्दङ मुर्कङसुलेकबाट, जुन 6 वटा खुट्टा भएको 6 वटा खुट्टा भएको र 3 वटा कान भएको बाछा जन्मेको छ। एक यो यहाँ हजुरहरूले देख्न पाउनु भएको यो बाछा आज जन्मेको माघे सङ्क्रान्तिको दिन बिहान 6 बजी र आश्रित घटना, र म यहाँ उपस्थित हुने र मानिसहरूसित पनि म कुरा गर्नलाई कोसिस गर्नेछु। यस्तो खालको दुर्लभ घटना आजसम्म हामीले कहीँ देख्न पाएको थिएनौँ, 6 वटा खुट्टा भएको र 3 वटा कान भएको बाछा जुन जन्मेको छ। र यहाँ उपस्थित हुनुहुन्छ भाउजू, एकजना भाउजूसित म यहाँ सोध्नलाई चाहँदैछु। भाउजूकै घरको बाछो हो यो। भाउजू, यो कतिखेर जन्मेको? यो बिहान 6 बजीतिर जन्मेको। कस्तो यस्तो खालको 6 वटा खुट्टा र 3 वटा कान भएको आजसम्म देख्नुभएको थियो क्या तपाईँले? मैले कहिल्यै काहीँ पनि सुनेको पनि छैन, देखेको पनि छैन। आज यो के भयो अब आसरी? त्यो पनि तपाईँकै घरमा? मेरै घरमा, माघे सङ्क्रान्तिको दिन बिहान। माघे सङ्क्रान्तिको दिन बिहानै अब शिवजी पो आउनुभएछ घरमा त। अनि आज अहिलेसम्म कतिजना मान्छे हेर्न आउनुभएको छ? ए भयो होला 100-150 जना। विशेष गरी अहिलेसम्म यहाँ 100-150 जना मान्छेले हेरेर जानुभयो भनेर उहाँले हामीलाई अवगत गराउनु भएको छ। र यो गाईले अहिलेसम्म उम्लो पनि झारेको छैन, हजुरहरूले देख्न पाइराख्नु भएको छ। बाछो सुस्थ छ, पशु चिकित्सकसित जुगाजुग गरेको छ, गरेको पछाडि 3 वटा 6 वटा खुट्टा र 3 वटा कान भएको। विशेष गरी म फेरि एकपल्ट दर्शकहरूलाई देखाउँदैछु, र दर्शकहरूलाई म फेरि देखाउँदैछु 3 वटा खुट्टा, जुन खुट्टा 2टा खुट्टा पछाडि झुन्डिरहेको छ, हजुरहरूले देख्न पाउनुभएको छ 2टा खुट्टा र कान देखाउनलाई म अनुरोध गर्दैछु। कान एउटा छ पछाडिपट्टि, कान एउटा छ र पुच्छर उतापट्टि छ, यो बाछाको पुच्छर उतापट्टि छ, हजुरहरूले देखिराख्नु भएको छ पुच्छर उताको साइडमा रहेको छ, अर्को साइडमा पुच्छर छ। र बाछो सुस्थ छ, अहिले अलिकति अगाडि जन्मेको यो बाछोलाई म हजुरहरूलाई यो दृश्य
दृश्य जुनाई महकुमा तीन नंबर कंसले भीम प्रसाद ढुंगेल को घर देखाएको थे र हजुरलाई यस दृश्यलाई यस जुन आश्चर्य घटना भएको भन्न समयको बाँधमा पुर्याइदिनलाई म अनुरोध गर्छु। जसको हजुर सेयर गर्नुहोस् लाइक गर्नुहोस् र गोर्खा लाइभलाई पनि हजुरहरूले लाइक गर्नुहोस्। हाम्रो यस्तै खालको दृश्यहरू हजुरहरूलाई देखाइराख्ने छौँ र हाम्रो पुनपटिया भावले हाम्रो हजुरहरूलाई यस अवस्था देखाइराख्ने छौँ र हजुर देखिराख्नु भएको थियो मकर सङ्क्रान्तिको दिन आज बिहान जुन छ बजी जन्मेको बाछो जुन बाछाको 6 खुट्टा र 3 कान भएको बाछो हजुरहरूले देखिराख्नु भएको थियो गोर्खा लाइफको फेसबुक पेजमा।